चीज क्यों आज आपको दी
January 28th yada ekais ma home ministry le 111 jana patma award announce kore patma award patma bhushan patma bhushan ra patma shri award ko announce kore exam man chele chahe ko bhaye aaju hamro apnar pani patma भूषण अतुल्य समाज किसी महिला हमें संबोधन करते गए हो जो हम सौभाग्य हो या दुर्भाग्य जो हो सके ना ये एटा व्यक्ति को सोच ले इतिहास में जो व्यक्ति लाए गोरखा जनता के जो व्यक्ति लाए भारत जनता के जो व्यक्ति लाए कसरी तौलिन छ म तथ्य बिना कुरा गरेको छु ना तथ्य बिना आज का दिन हमने प्रथम गोरखा का पद्म भूषण सुभाष किसी कसले भन्नुभने हाम्रा सुभाष किसिमको नोमिनेसन 2021 को लागि नोमिनेसन भइसकेको थियो कसरी अपने हाथ तयार गरेर सत्ता पनि हुन्छ पद्म भूषण सुभाष किसिमको लागि दिल्लीले दिनु चाहने प्रशासन बनाउने
स्टेटस को यथावत हामी राख्छौं तर के भयो
पांचाली घंटा में पांच मिनट ले जाए कानून बनाएंगे यो इस संदर्भ में आज पति जाना ले बंदे का लिस्टेड लिस्ट आयो पांच दिन में कुल कुल दिल हम सब लिस्टिंग वाला आयो कानूनी गाजा मुस्को लिस्टिंग वाला ना आर्टिकल डिसीजन की होता बनी नेशनल इंपोर्टेंस को भी होता बनी जो लिस्टिंग वाला आपको देना लिस्टिंग वाला अंगूर मचा बंदे चाहिए यो का प्रोसीजर सो पार्लिमेंट को का प्रोसीजर हो भारत को संविधान में का प्रोसीजर हो जाओ पहला कैबिनेट डिसीजन हो जाओ जो कुछ लॉन्ग मिनिस्ट्री में कर जाओ वेटिंग हो जाओ लॉन्ग मिनिस्ट्री होम ना कर जाओ टीम पर हो जाओ तब वो प्रेसिडेंट हो जाओ अब सरकार को इच्छा शक्ति क्षमता बल पर दिया जाओ पॉलिटिकल विल चाहिए कैबिनेट डिसीजन करना देश में आर्थिक काम छैन राज्य विस्तृति के काम भइरहेको छ र अर्को विषय वस्तु के छ भने मध्य प्रकारको पूर्ण पर्ने अभियान भूमिका रामगुरुमा उठाउनु भयो म यसका नमुले तपाईँ कुराको अलिक जान्नु जरुरी छ के जब सम्मान भूमिका आर्थिकले भन्नुभयो अध्यक्ष समूह किसिम र जिएल पार्टीमा आरोप लागिन्छ कि हामीले 2017 को आन्दोलन बिगार्नु चिनी किन लेखो चिनी किन लेखो हामीले 2017 को आन्दोलन बिगार्नु आफूलाई दुनियाँभरको मिडिया छ दुनियाँभरको इन्टेलिजेन्स ब्युरो छ यहाँभन्दा ज्यादा दिल्लीले हेरिरहेको छ जिएनएलले के भन्छ के भट्याउँछ भनेर मैले पनि सङ्कल्प लिएको थिएँ म भन्दिनँ म एक्सपोज गर्दिनँ नेसनल सेक्युरिटी इन्ट्रेस्टमा म बताउँदिनँ म किसिमले त्यो चिठी किन लेख्यो जिएमसिटी मिटिङमा बिचमा म किसिम किन हाल्यो अब राजनीति गर्नुपर्छ भोट चाहिन्छ जनता सङ्गीत छुनु पर्यो र नेसनल सेक्युरिटी इन्ट्रेस्टलाई अलिकति ब्रिज गर्दै यहाँ डरलाग्दो डरलाग्दो आएको छ रङको टिमहरू छ आइडीको टिमहरू छ भिडियो बनाउँदै छ खिच्दै छ विथ फुल रेस्पोन्सिबिलिटी म भन्नु चाहन्छु 2017 हामीले किन लेख्यो आन्दोलनलाई किन बोलेन पाँचजना मान्छे ढुङ्गा किन बोलेन भनेकोमा यहाँ अलिकति बोलिदिएकोमा दिल्ली आएर बोलेकोमा झन् जनताको आन्दोलन चर्किन्थ्यो कारण एक्सटर्नल फोर्सेसहरू विदेशी शक्तिहरू विदेशी ताकतहरूले यो सिचुएसनलाई यिनीहरूले घेरबन्द गरेर गर्थ्यो र पहाड भनेको चाहिँ देश हो आत्माको सोच जहिले पनि देख्यो नेपाल बिग्रोस् भुटान बिग्रोस् तर दार्जिलिङ पहाडलाई म बचाउँछु भन्ने त्यही सोचमा मन किसिमले काम गरिरहेको छ र दिल्लीलाई पनि थाहा छ दिल्लीले पनि काटिदिनु बोलाएको होइन है काटिदिनु बोलाएको होइन हाम्रो पनि काटी जस्तै हुन्छ तर त्यो काटीलाई पनि कसरी पोलिटिकल चाबी बनाउनु मन किसिमलाई आउँछ जिएनएल पार्टीलाई आउँछ तिमीलाई पनि त्यो काटी त्यो अब पिँढीको ढोका के अरे भन्दैछ अब त्यो पनि नजुम र अर्को एउटा इम्पोर्टेन्ट विषय छ दिल्लीको 11,000 स्थितिको अब के छ गभर्मेन्ट पोलिटिकल सल्युसनको कस्तो प्रकारको सरकार छ अब आफ्नो दाजुभाइपट्टि भत्केर कलकत्तापट्टि पैसाको लोभमा यहाँ राजनीति गर्नु हुँदैन दिएको दिल्ली सरकारको दिने र दिल्ली सरकारपट्टि फर्केर दिल्ली सरकारको सोचमा हामीले राजनीति गर्नुपर्छ पहिलाको कङ्ग्रेस सरकार थियो उसको मोडस अपराण्डी भन्छ काम गर्ने अर्कै प्रणालीको थियो हो हल्ला गराउने कुनै कुनै पनि चिज सेटलमेन्ट गराउँदा एकदमै हो हल्ला गराएर मान्छे गरेर अब 40 दिन 40 रात के भयो एजिटेसन गराएर अब दिल्लीमा टक्कै बोलाएर अब अकाउन्टहरू गराउँथ्यो उसले देखाउँथ्यो कि मैले यस्तो जग्गालाई पनि शान्तिमा लाएँ एउटा पोलिटिकल अचिभमेन्ट गराएँ भोट ब्याङ्क पोलिटिक्सको लागि कङ्ग्रेस सरकारको त्यो प्रत्याटन थियो नागासँग गर्दा मुजोसँग गर्दा खालिस्तानसँग गर्दा तपाईँले किताबहरू बसेरहरू पढ्दा हुन्छ कुन प्रकारको प्याटर्न थियो तर अहिलेको बिजेपी गभर्मेन्टको प्याटर्न अर्कै छ दुईवटा शब्दमा
देशों को काम दो। आर्टिकल 370 हटाए कश्मीर को गवर्नर लाई थाहा थिएन, कश्मीर को गवर्नर कुनै पनि राज्यको मुख्यमन्त्रीलाई थाहा थिएन, केवल पाँचजना मान्छेलाई थाहा थियो। सुप्रिम कोर्टको चिफ जस्टिस, नेसनल सेक्रेटरी अफ डिफेन्स अजित डोभाल, होम मिनिस्टर अमित शाह, प्राइम मिनिस्टर र डिफेन्स मिनिस्टर, यिनीहरू पाँचजनालाई खालि थाहा थियो। यिनीहरूको आफ्नो मिनिस्टरहरूलाई थाहा थिएन, आफ्नो एमपीलाई थाहा थिएन। एउटा विप जानेभयो अचानक कोर्टको त्यस्तो हिस्टोरिक अकर्ड भयो, कोर्टलाई मानेर अकर्ड भयो, हाम्रो मान्छेले थाहा छ त्यो अकर्ड भएको थियो। त्यहाँ पनि शान्ति भयो, अचानक भयो आन्दोलन पनि गरेर चर्कलाएर नि चिच्चाएर नि स्टेक होल्डर्सलाई बोलायो। भोलि कोर्टको अकर्ड, जब नागाको अकर्ड भयो, जङ्गल बर्माको जङ्गलबाट मिलिटेन्ट लिडर्सहरूलाई बोलाएर प्राइम मिनिस्टरले नागा पिस अकर्ड गर्यो। राम जन्मभूमि अयोध्या बाबरी मस्जिदको जब उसले सल्युसन गर्यो, सिआइएले अमेरिकाको सिआइएले रिपोर्ट देख्यो, लाखौँ हजारौँ मान्छे मर्छ कम्युनल भाइलेन्समा। राम मन्दिर तोडेको, राम मन्दिरले अयोध्यामा राम मन्दिर बनाएको चाहिँ कम्युनल भाइलेन्स भएर हजारौँ मान्छे मर्छ भनेको थियो, तर त्यस्तो भएन। एकजना मान्छे पनि मर्नु परेन कम्युनल भाइलेन्समा, राम मन्दिर पनि बन्यो। तपाईँ र मेरो सल्युसन पनि त्यस्तै प्रकारको हुन्छ। अमित शाहले जस्तो सोच्छ, सुभाष घिसिङले धेरै अगाडि त्यस्तै सोच्नु भएको थियो। यसै कारण त तपाईँले सिक्स सेड्युल मन पराउनु भएन, रुचाउनु भएन, किनभने सिक्स सेड्युल एउटा एउटा मुसा पनि नमाने, एकजनालाई थप्पड नखाए, सिआरपीको कुटाइ नखाए, यत्रो ठुलो चिज ल्याउँदा घरकी मुर्ति दान बराबर हाम्रो मान्छेले पत्याएन। र पिपिएस पनि त्यही प्रकारको हुन्छ, सुनिराख्नुहोस् बुझिराख्नुहोस्। अचानक बिहान पेपरमा पढ्दा त त्यो चाबीले उसले के के घुमिरहेको एघारको सिकन त्यस्तै इस्युहरू छ। नेपालीले इरानले हाम्रो 14 वर्ष खाइदिएको छ, 14 वर्ष जिएनएलले पनि हामीले पनि वनवास पाएको 14 वर्ष भयो। 14 इयर्स 2021 राम पनि 14 वर्षमा हामी पनि वनवासबाट फर्किएको हो। नयाँमा जहाँ गोष्ठीको कुराहरू अब टेक्निकल कुरामा अड्केको छ, तर दिल्ली एकदम पोजिटिभ छ। मोहन घिसिङज्यूको नेतृत्वमा जब हामी दिल्लीमा गयो, 11 जना गोष्ठीको गलत तथ्यहरू, गलत इन्फर्मेसनहरू, रङ दस्तावेजहरू, झुटा दस्तावेज, रङ दस्तावेजहरू उनीहरूले त्यहाँ सब्मिट गरेको रहेछ। हाम्रो पार्टीको फर्मुला 11 जना गोष्ठीमा के हो सबैलाई थाहा छ। आज दिल्लीमा गएर ट्राइबल मिनिस्टरलाई सोध्नुभयो भने पनि हाम्रो एमपीलाई सोध्नुभयो भन्छ 31 को सेन्सस। हाम्रो 31 को सेन्ससको आधारमा हामीले जात गोष्ठी मानेको हो। हामी डिलिस भएको हो, केवल डिलिस, हामी लिस्टेड थियौँ 31 मा, हामी लिस्टेड 41 मा, हामी लिस्टेड थियौँ। तर 51 मा 1951 मा हाम्रो यो कतिपय कामहरू हुनु सकेन, किनभने 47 मा इन्डिया इन्डिपेन्डेन्ट भएको थियो, भारत इन्डिपेन्डेन्ट भएको थियो, र सेन्ससको रिपोर्ट हुनु सकेन। त्यति बेला सेन्ससको रिपोर्ट भएन, र सेन्सस कमिसन अफ इन्डियाले त्यति बेला रिपोर्ट नदिँदा त्यो थाहा थियो। 56 जब आयो त्यति बेला दुईवटा कमिटी, राधा केरकल कमिटी र लोकुर कमिटीले भित्काएर, हाम्रो हिल ट्राइबलाई भित्काएर कतिलाई जेनरल, कतिलाई ओबिसी, कतिलाई सेड्युल कास्ट बनाइसकेको थियो। हामी लिस्टेड थियौँ, त्यसलाई रिलिज गर्थ्यो, हामीले यसलाई रिलिज गर्न खाने भनेको अध्यक्ष मोहन घिसिङले त्यही भन्नुभयो, यसलाई रिलिज गर्नुपर्छ, यो नयाँ केस होइन, नयाँ चिज हामीले घटाएको होइन। हामी पूर्वजदेखि, पुर्खादेखि अङ्ग्रेजको आर्कियोलोजिकल सर्भे अफ इन्डिया, एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डियाले हामीलाई हिल ट्राइब भनेर चिन्हित गरेको थियो, यसलाई फेरि रिलिज गर्नुभन्दा होम मिनिस्टरको अफिसियल छक्कै परेर नोट गरे। नयाँ कुरा आयो, अब यो फेरि 11 जना दोस्तीको पोलिटिकल इस्यु होइन, यो सोसियल इस्यु हुनुपर्ने थियो, सामाजिक संस्थाले अगाडि बनाउनु पर्ने। तामाङको भयो त, लिम्बूको भयो त, उनीहरूले पोलिटिकल कार्यक्रममा लेउ माग गरेन त, आफ्ना सुभाष
सुनियो जब यहाँ को हुँदा आपा सुभाष घिसिङले चाहेका राजनीतिकरण गर्न सक्थ्यो त तर आपा सुभाष घिसिङले भन्यो तिमीहरूले इन्डिपेन्डेन्टली आफ्नो संस्थाको तर्फबाट गर्नु आज यो पोलिटिकल पार्टीको एजेन्डामा आउँदा पोलिटिकल पार्टीको रोकिसकेका भएकोले गर्दा भोट बैङ्क पोलिटिक्सले गर्दा यो टुङ्गेर गएको छ तर यसमा पनि हताश हुने कारण छैन तपाईँको तथ्य राख्नुको लागि तपाईँको तथ्य सत्य रूपमा राख्नुको लागि हामी छौँ जिएनएल पार्टी छ र धेरै समय म लिनु चाहन्न धेरै समय म लिनु चाहन्न अब मन किसिमजुले नै अब त्यो बातमा बात गर्नुहुन्छ आज विशेष गरी यहाँ सुभाष घिसिङज्यू र मन किसिमज्यूकै चर्चा गर्नुपर्छ नेतृत्वकै चर्चा गर्नुपर्छ र यहाँ विकासको कुराहरू पनि छ पहाडमा अब मलाई दार्जिलिङलाई सबैभन्दा माया गर्ने मान्छे यो पहाडलाई आफ्नो सुभाष घिसिङ त्यो पछि आफ्नो सुभाष घिसिङले चाहिँ दार्जिलिङलाई माया गर्ने एकजना व्यक्ति एकदमै दार्जिलिङको मायाको बुट्टी लिएर लगाएर हिँड्ने मान्छे अझै पोलिटिकली भेरी पोलिटिकल अस्ति घरमा अलिकति हँसाउनु पर्छ फेरि
जय गोरखा, जय सुभाष घिसिङ।